नमस्कार दर्शकवृन्द, यस श्रृङ्खलामा हार्दिक स्वागत छ। प्रत्येक एकादशीको पाठदान र कथा वाचन यहाँमाझ लिएर आएको कुरा यहाँलाई सर्वविदित छ र आज पनि कतिखेर एकादशीको कथा आउला भनेर यहाँहरू प्रत्यक्षरत हुनुहुन्छ। त्यो हो भाद्र शुक्ल पक्ष एकादशी, यानि कि हरि परिवर्तन एकादशीको विशेष प्रसङ्ग। अब यहाँलाई जिज्ञासा लाग्न सक्छ एकादशीको प्रसङ्ग कहिले पर्छ भनेर म पञ्चाङ्ग यहाँहरूलाई पढेर सुनाउन खोज्दैछु। 2077 सालको भाद्र शुक्ल पक्षको एकादशी हेर्दाखेरि 2077 साल भाद्र महिनाको 13 गते शनिबार यानि कि 29 अगस्त सन् 2020 मा हरि परिवर्तनी एकादशी र त्यो दिन वामन द्वादशी पनि परेको छ। र आजको विशेष दिन दही दान गर्नुपर्ने, सकिनेले दही र चाँदी चामल राखेर दान गर्नुपर्ने, नसकेदेखि दही त्यति पनि भएन भगवानको पूजा गर्नुपर्ने, जसबाट सम्पूर्ण कामना पुरा हुने कुरा शास्त्रले व्याख्या गरेको छ। अब धेरै भूमिका नबाधिकन एकादशीको पाठ पहिले यहाँलाई श्रवण गराउँछु, त्यसपछि हामी कथा वाचन सुन्नेछौँ। पहिला श्रवण गरौँ। नमो भगवते वासुदेवाय। युधिष्ठिरोवाच नवस्य शीतपक्षे तु किं नाम एकादशी भवेत्। को देवः को विधिस्तस्या किं पुण्यं च वदस्वनः। श्रीकृष्ण उवाच कथयामि महापुण्यां स्वर्गमोक्षप्रदायिनीं वामनेकादशीं राजन् सर्वपापहरां पराम्। इमामिव जयन्त्याख्यां प्राहुरेकादशीं नृप तस्या श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं नातपरतरं नृणां पापिनां पापशमनं जयन्ती व्रतमुत्तमम्। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी एतस्मात् कारणात् राजन् कर्तव्या गतिमिच्छता। वैष्णवैर्मभक्तैस्तु मनुजै मत्परायणैः नवस्ते वामनो येस्तु पूजितैस्तैर्जगत्त्रयं। पूजितं नाथ सन्देहस्ते यान्ति हरिसन्निधिं वामनः पूजितो येन कमलैः कमलेक्षणः। नवस्य शते पक्षे जयन्ते एकादशी दिनं तेनार्चितं जगत् सर्वं त्रयो देवाः सनातनाः। एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासरः अस्मिन् कृतेन कर्तव्यं किञ्चिदस्ति जगत्त्रये। अस्यां प्रशुष्पो भगवान् तेङ्गवैवर्तनम् अस्यां प्रशुष्टो भगवान् तेङ्गवैवर्तनं तस्मादेनां जनाः सर्वे वदन्ति परिवर्तिनीं। युधिष्ठिरोवाच संशयोऽस्ति महान् मह्यं श्रूयतां तं जनार्दन कथं सुप्तोऽस्मि देवेश कथं यस्याङ्गवर्तनम्। किमर्थं बलदेवेश बलिवर्धस्त्वयासुर सन्तुष्टा पृथिवी देवा किं कुर्वन् जनार्दन। को विधिः किं व्रतं चैव चातुर्मासमुपासतां त्वयि सुप्ते जगन्नाथ किं कुर्वन्ति जनाः प्रभो। एतस्विस्तरतो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्ण उवाच श्रूयतां रसार्दूल कथां पापहरां परां बलिर्वहि दानवः पूर्वमासि त्रेतायुगेन्व। अपूजैश्च मां नित्यं मद्भक्तो मत्परायणाः जपैस्तु विविधैः सुक्तैर्यजते मां स नित्यशं। द्विजानां पूजको नित्यं यज्ञकर्मकृताशयः परं त्विद्यकृतद्वेषी देवलोकमजीजयत् अदत्तमिन्द्रलोकं वै जितं तेन महात्मना। विलिख्य च ततः सर्वे देवा संहृत्य मन्त्रयन् सर्वे मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। ततश्च देवर्षिभिः शाकमिन्द्रो गतप्रभुं शिरसा यवनिं गत्वा स्तुत इन्द्रेण सुक्तिभिः। गुरुणा निर्जरैः सार्धं बहुधा पूजितो ह्ययं ततो वामनरूपेण अवतीर्णश्च पश्चिमे। अत्युग्ररूपेण तदा सर्वब्रह्माण्डरूपेण बालकेन जितस्सो वै सत्यमालभ्यतस्तिवान्। युधिष्ठिरोवाच त्वया वामनरूपेण श्वशुरश्च चितः कथं यत्र कथय देवेश मह्यं भक्ताय विस्तरात्। श्रीकृष्णोवाच मया बालेन स बलिः प्रार्थितो वटरूपेण पतत्रेमिमां भूमिं देहि मे भुवनत्रयं दत्तं भवति मे राजन् नात्र कार्यविचारणा। इत्युक्तश्च मया राजा दत्तवान् स्त्रीपदां प्रभो। सङ्कल्पमात्रात् बभृथे देस्तद्विकमपरं भूलोके तु कृतौ पादौ भुवर्लोके तु जानुने। सौवर्लोके तु कटिम्नेष्यः महर्लोके तथोदरं जनलोके तु हृदयं तपलोके च कण्ठकं। सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तदुर्धरं चन्द्रसूर्यग्राश्चैव भग्नौ योगशमिदः। चन्द्राच तथा देवा नागाशेषादयः परे स्तुवन्तो वेदसम्भूतैः सूक्तैः स विविधैः स्तुमां। करे गृहीत्वा तु बलिः मपूर्वं वचनं तदा एकेन पूरिता पृथिवीं द्वितीयेन त्रिविष्टपम्।
तृतीयस्तु पादस्य स्थानं देहि ममानग एवं मुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलिः ततो वै मस्तके ह्येकं पदं दत्तं मया तदा चित्तोरसातले राजन् दानवो पूजकः विनयावनतं दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दन बले वसामि सततं सन्निध्यं तव मानदः इत्येवोच महाभागं बलिं वैरोचनं तदा नवस्य शुक्लपक्षे तु परिवर्तिनि वासरे ममैका तत्र मूर्तिं बलिमाश्रित तिष्ठति द्वितीया शेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे सुप्ते च ऋषिकेशौ यावच्चार्याति कार्तिके तावत् भवति तत्पुण्यं सर्वगुण पुण्योत्तमोत्तमम् एतस्मात् कारणात् राजन् कर्तव्या च प्रयत्नतः एकादशी महापुण्य पवित्रा पापहारिणी अस्यां प्रसृत भगवान् त्यङ्गपरिवर्तनम् एतस्यां पूजयत्येवं त्रिलोक्यस्य पितामहं दधिदानं प्रकर्तव्यं रौप्यतण्डूलसंयुतं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः एवं यः कुरुते राजन् एकादश्यां व्रतं शुभं सर्वपापहरं चैव मुक्तिप्रदायकं सदैव लोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते यत्र यावत् चन्द्रदिवाकरौ शृणुयाच्चैव यो मर्त्यः कथां पापहरां परम् अश्वमेधशास्त्रस्य फलं प्राप्नोति मानवः अश्वमेधशास्त्रस्य फलं प्राप्नोति मानवः स्वस्ति श्री ब्रह्मवैवर्तपुराणे भाद्रपदे शुक्ले परिवर्तिन्येकादशी व्रतमाहात्म्ये हरि ओं तत्सद् श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। नमस्कार दर्शकवृन्द, हरि परिवर्तिनी एकादशी यानी कि भाद्र शुक्ल एकादशीको प्रसङ्ग हामीलाई राख्दैछौँ। भगवान श्रीकृष्ण र युधिष्ठिरको बीचमा संवाद छ। भगवान कृष्णका साह्रै भक्त भएका युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, कृष्ण भाद्र शुक्ल पक्षको एकादशीको नाम र यसको महत्त्व के हो भनेपछि श्रीकृष्ण आरम्भ गर्नुहुन्छ, राजन भाद्र शुक्ल पक्षको एकादशीलाई हरि परिवर्तिनी एकादशी पनि भनिन्छ, जसलाई वामन एकादशी पनि भन्ने गरिन्छ। र यो एकादशीको नाम मात्र श्रवण गर्नाले वाजपेयी गरेको फल प्राप्त हुन्छ, सबै प्रकारका पापहरू निराकरण हुन्छ भनेर भगवान कृष्णले बताउनु भयो। अनि युधिष्ठिर प्रश्न गर्नुहुन्छ, कृष्ण के कारणले गर्दा कुन अवतारमा तपाईँ परिवर्तन हुनुभएको थियो, किन हरि परिवर्तिनी भनियो भनेपछि एउटा कथा जोड्नुहुन्छ। अघि कुनै समयमा हिरण्यकश्यपका छोराको नाम थियो प्रहलाद, उनको छोराको नाम थियो विरोचन, विरोचनको छोराको नाम थियो बलि। बलि साह्रै प्रतापी राजा थिए। सारा देवतालाई जितेर बलिले स्वर्गलाई पनि आफ्नो राज्य काज बनाए। अनि सबै देवताहरू मिलेर ब्रह्माको शरणमा गए। लौ न ब्रह्माजी हाम्रो रक्षा गर्नु पर्यो, राज्य त लिग्यो बलिले भनेर शरणमा गए। ब्रह्माजी पनि भन्नुहुन्छ, मेरो त केही लाग्दैन, जाउँ बरु भगवान नारायणकोमा। सबैजना गई नारायणकोमा गएर प्रार्थना गरेछन्, हे भक्तवत्सल, हे भगवान हाम्रो रक्षा गर्नु पर्यो भनेर गएर प्रार्थना गरे। अनि भगवान नारायणले आश्वासन दिनुभयो, ठिक छ, म कुनै अवतार लिएर बलिलाई के गर्ला भनेर भगवानले विश्वास दिनुभयो। भगवान नारायण एउटा अवतारको खोजीमा हुनुहुन्थ्यो। त्यही बेलामा कश्यप ऋषिको घरमा भगवानले वामन अवतार लिनुभयो। भगवानको व्रतबन्ध संस्कार भइसकेपछि सानो 52 अङ्गुलको भगवान सानो बटुक रूप धारण गरेर अब निस्किनु भयो राजा बलिको दरबार। त्यतिखेर राजा बलि नर्मदा नाम गरेको नदीको तट भृगुकक्ष नाम गरेको आश्रममा ठुलो यज्ञ गरेर बसिराख्नु भएको थियो। राजा बलिले जसलाई जे चाहिन्छ मागेको जति सबै कुरा दिएर पठाउने त्यस्ता महाप्रतापी र दानी पनि हुनुहुन्थ्यो। त्यो आश्रममा प्रवेश गर्नुभयो। राजा बलिले स्वागत गरेपछि अन्त्यमा भगवान के चाहियो माग्नुहोस् भन्दा बलिले भगवानसँग आग्रह गर्दा भगवान भन्नुहुन्छ, म बटुक हुँ, मलाई केही चाहिएको छैन। बलिले जिद्दी गर्नुभयो, केही न केही त लिनुहोस् भने जिद्दी गर्नुभयो। अन्तिममा भगवानले 3 पाइला आफ्नै पाइला नापेर म लिन्छु भन्नुभयो। हुन्छ भनेर राजा बलिले शुक्राचार्यको अवरोधलाई पनि वास्ता नगरिकन राजा बलिलाई भगवानले मोहमा पार्नु भएको थियो। त्यतिखेर भगवान वामनले लिनुभयो। त्यो 3 पाइला जमिनबाट विश्व ब्रह्माण्ड ढाकिन पुगेको 2 पाइलाबाट मात्रै अन्तिममा 1 पाइला के गर्ने भनेर आपत परेपछि राजा बलिले आफ्नो शिर दिनुभयो। आफ्नो शिरमा भगवानको पाउ परेपछि अब बलि अत्यन्त भाग्यमानी भए। भगवान वामन पनि साह्रै प्रसन्न हुनुभयो। अनि बलिलाई भन्नुहुन्छ, राजा बलि, तिमी जस्तो दानी र प्रतापी मैले यो लीलामा यो संसारमा भेटेको छैन। भन, तिमीलाई के वरदान दिउँ
भनेपछि बलिले भगवानसँग प्रार्थना गरेछन् हजुरको दर्शन सदा सर्वदा र भक्ति बढिरहोस् भनेपछि अनि एउटा भगवानले वरदान दिनुभयो आषाढ शुक्ल पक्ष एकादशी हरि सहिनीबाट कार्तिक शुक्ल पक्ष एकादशी हरि बोधनी पर्यन्त म तिमीलाई दर्शन दिनको लागि सधैँ तिम्रो पहरेदार भएर सायमा रहन्छु र भाद्र शुक्ल पक्ष एकादशी हरि परिवर्तन एकादशीमा म सुतेको ठाउँबाट उल्टी फर्किन्छु भनेर भएकाले वरदान दिनुभएको थियो र यो एकादशीलाई आज हरि परिवर्तन एकादशी पनि भनिन्छ। दर्शकवृन्द, आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन छ। आजको दिन सकिन्छ चाँदी नभए चामल र अलिकति दही भए पनि हामीले कसैलाई अर्पण गरौँ। ब्राह्मणलाई दान गर्नुपर्छ भनेर शास्त्र लेखेको छ। ब्राह्मण लगायत जसले खाना पाएका छन् उसलाई अन्नदान र अलिकति भए पनि दही अलिकति भए पनि अब यो गरिब महिना हुने कारणबाट अलिकति जल पदार्थ हामीले अरूलाई शुद्ध भावले अरू अर्पण गऱ्यो भने हाम्रो जिन्दगीमा कहिले पनि दुःख आउँदैन, कहिले पनि आपत आउँदैन। जस्तै राजा बलि अष्ट चिरञ्जीवी मध्येमा एउटा चिरञ्जीवी भए अनि बलिको कृति आज पनि हामी आनन्दले पढ्छौँ। हाम्रो जिन्दगी पनि त्यस्तै हुन्छ। दर्शकबिन, यो एकादशीले हामीलाई एक कुरा व्याख्या गर्न खोजेको छ। एकादशीको व्रतको विधि प्रत्येक एकादशीमा हामीले बताइसकेका छौँ। बिहान चाँडै उठ्नुहोस्, स्नान गर्नुहोस् अनि भगवान वामनको पूजा अर्चना गर्नुहोस् अनि दिनभरि व्रत बस्नुहोस्, भगवानको नाम जपेर बस्नुहोस्, भजन कीर्तनहरू सुनेर बस्नुहोस् र सकिन्छ रात जागरण बस्नुहोस् अनि भोलिपल्ट व्रत पारण गरेपछि व्रतलाई परिपूर्ण गर्नुहोस्। एकादशीको विधान व्रतको विधि यही हो। अब सकिँदैन भने जबरजस्ती गर्ने कुरा पनि भएन। यतिखेर कोरोनासँग लड्नु पनि परेको छ। 2017 सालको हिसाबबाट हेर्दा शरीरलाई मजबुत बनाउनुहोस्, शुद्ध वस्तु खानुहोस्। भोको मात्रै बसेर व्रत हुँदैन होइन, यो कुरा तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। सकेको भावबाट व्रत गर्नुहोस् भने एकादशी कथा यहाँहरू माझ राख्यौँ। एकादशी कथाले अलिकति भन्न खोजेको कुरा थोरै जोडिहाल्छु। यो एकादशी कथामा भगवानलाई प्रेमले अर्पण गऱ्यो भने भगवान तपाईँको ढोका पाली पनि बन्न सक्छन्। यसकारण भगवानलाई भक्तिको खाँचो छ भन्ने कुरा सिक्नुपर्छ। दुईवटा सिक्नुपर्ने ज्ञान भनेको के भन्दा भगवान तपाईँको भक्तिबाट प्रसन्न हुन्छन्। पत्रम पुष्पम फलम तोयम यमे भक्त्या प्रयच्छति। भगवानले यो कुरा व्याख्या गर्नुभएको छ। भगवानलाई जे वस्तु अर्पण गरे पनि भक्ति अर्पण गर्नुहोस्। दोस्रो अर्को प्रसङ्ग के छ भन्दा तोदियम वस्तु गोविन्द त्वमेव समर्पयेत्। भगवानले दिएको वस्तु भगवानलाई अर्पण गर्न जसले हिचकिचाउँछ भने, जसले लोभ गर्छ भने त्यो व्यक्तिले दुःख पाउँछ। यानि कि शुक्राचार्यको एउटा आँखा फुट्यो यो कथामा हेर्दाखेरि। किन भन्दा भगवानले जानी जानी आँखा किन फुटाउनु भयो भन्दा शुक्राचार्यले भगवान हो भन्ने चिने सम्झाएका छन्। शुक्राचार्यले यो देवताको कार्य साधक छली विष्णु हो है, दान नगर बलि भनेर सम्झाएका छन्। तर बलिले जबरजस्ती गरे। आखिर केही नलगाएर एउटा करुवाको टुटीमा आएर बस्दा पनि आँखा फुट्यो उसको टुक्राले घुस्दाखेरि। यो अर्थमा शुक्राचार्य भगवान भन्ने चिने, ज्ञान त भयो, तर भगवानको वस्तु भगवानलाई अर्पण गर्ने भन्ने विवेक भएन। यसकारण हामी दुईवटा आँखा देखिराखेका छौँ भने हामीलाई ज्ञान छैन, हामीसँग विवेक छैन। कसै दुःखी देख्दा हामीलाई दया लाग्दैन, हाम्रो मन रुँदैन भने अब हाम्रो आँखा भएको सार्थक होला नहोला विचार गर्ने तपाईँको पालो, मैले भन्न मिल्दैन। तर यति मात्रै हो, हाम्रो दुईवटा आँखा हुनुको अर्थ एउटा ज्ञान हो, एउटा विवेक हो, एउटा दया हो, अर्को एउटा भाव हो। यो दुईवटा कुरा हुनैपर्छ अनि सद्विद्या र बुद्धि, दया र भाव हुनैपर्छ। यो कुरा यो कथाले हामीलाई सिकाउँछ। अर्को प्रसङ्ग भनेको राजा बलि र वामनको चरित्रबाट हाम्रो जिन्दगीमा सुख दुःख भन्ने कुरा आउँछन् जान्छन्। यो जिन्दगी यस्तै हो। यसलाई प्रेमपूर्वक भगवानको भक्तिमा अगाडि बढाउँदै, समाजसेवामा अगाडि बढाउँदै आफूले सकभर अरूको सेवा गर्दै अगाडि बढाउनुपर्छ भन्ने पनि महत्त्वपूर्ण सन्देश यो कथाले दिएको छ। यो एकादशी महात्म्यले दिएको छ। दर्शकवृन्द, एकादशी महात्म्य धार्मिक सांस्कृतिक हिसाबबाट हेर्दा चित्त शुद्ध बनाउने, ब्रह्म प्राप्ति गराउनेदेखि लिएर हामीलाई संस्कारी बनाउने, हामीलाई समित बनाएर बाँच्न सिकाउने एउटा महत्त्वपूर्ण दिन भएको हुनाले गर्दा सक्नुहुन्छ व्रत गर्नुहोस्। सक्नु भने यति कथा मात्र पनि सुन्नुभयो, कम्तीमा हरि परिवर्तन एकादशी मात्र भन्नुभयो भने पनि तपाईँको पाप सबै जान्छ। यसकारण तपाईँको इष्टमित्र परिवारतिर पनि कम्तीमा सबैको पाप नासियोस् न। पाप नासिएपछि राम्रो बुद्धि आउँछ, राम्रो विद्या आउँछ, तपाईँले भनेको मान्छन्। यसकारण परिवारलाई सुनाउनुहोस्, आफ्नो साथीभाइलाई यो भिडियो सेयर गर्नुहोस् ताकि उहाँमा सद्बुद्धि आएर तपाईँले भनेको मान्नु, तपाईँलाई पनि प्रेम गरौँ, समाजलाई प्रेम गरौँ, राष्ट्रलाई प्रेम गरौँ, उनको जिन्दगी पनि सुखी होस् होइन। अर्को जिन्दगी सुखी देख्नु तपाईँको पनि त कर्तव्य हो, चाहना हो नि त। यसकारण यो भिडियो सेयर गरिदिनु होला भन्ने आग्रह गर्दै विप्लव अधिकारीको साथमा बालचन्द्र अधिकारी बिदा माग्छु। अर्को श्रृङ्खला भेट हुने नै छ। सब्सक्राइब गर्नुभएको छैन भने लाइक थिच्नुहोस्, नजिकै रहेको लाइकमा, अनि सब्सक्राइब रातो घन्टीमा टक्क थिच्नुहोस्, त्यहाँ घन्टी पनि बज्छ, बजाइदिनु होला। हस्त, नमस्कार।